राज्यले र नेपाली नागरिकले पढ्नुपर्छ, उहाँले जान्नुपर्छ भनेर उहाँले कलेक्सन गराइदिनु भएको इतिहास थियो, जुन यो अवस्थामा पर्नुको कारण भनेको गुठी संस्था र पशुपति विकास कोषलाई पनि हामी भन्छौँ, किनकि बारम्बार हामीले उहाँहरूलाई चाहिँ बचाइदिनु पर्यो भन्दाखेरि 13 वर्षसम्म उहाँहरूले कानमा तेल हालेर राख्नुभयो। यो इतिहास प्रकाश सन्धि अहिले सिक्किम दार्जिलिङबाट गोर्खाल्यान्डको कुराहरू आउँदा, विभिन्न सीमाको कुरा आउँदाखेरि यो पुस्तक मान्छे खोज्न आउँछ। यो पुस्तकको हालत यस्तो छ। यो पुस्तक एउटा मात्रै यो हैन, यो मुलुकको हकीकत यही कारणले भएको। आज हामीले इतिहास बिर्स्यौँ। गुरुले भन्नुहुन्थ्यो कि हामीले यदि कुल र मूल बिर्स्यौँ, कुल र मूल कहिले पनि बिर्सिनु हुँदैन भनेर भन्नुहुन्थ्यो। आज हामीले हाम्रो कुल र मूल बिर्स्यौँ, त्यही भएर यो मुलुक इतिहास पनि यस्तै भयो, हाम्रो मुलुकको पनि यही दुर्दशा भइरहेको छ। यही कागजको कुरालाई कलेक्सन गरेर 2016-17 सालको गोर्खाकाण्ड पायो हैन। मेरो आँखा एउटा फरक कुरामा पऱ्यो। यहाँ तल टपरी देवकुमारी थापा भनेर लेखेको छ, नामै टपिक नै टपरी भनेर छ। बाहिर हेर्नु चाहिँ के हो खास? यो पनि तपाईँले ठ्याक्क भन्नुभयो र अब यो हालतमा छ। हेर्नुहोस् है, बेला कसरी पढ्ने। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको हालत होइन। अब मेरो खुट्टा यहाँ छ, अब के गर्ने हेर्नुहोस् है, यस्तो हालत छ। मान्छेले पृथ्वीनारायण शाहलाई राजाको रूपमा मात्र हेरे, तर मान्छेले कहिले पनि चिनेनन् कि पृथ्वीको भयो होइन। मोहीको कागजहरूको यो हालत छैन। हामी अहिले पशुपति एकदम माथि जहाँ लाइब्रेरी छ, गोरखनाथको लाइब्रेरी पुस्तकालय, त्यहाँ आएका छौँ र हामीमा चाहिँ बालाजी हुनुहुन्छ। उहाँले चाहिँ हामी कुन ठाउँमा छौँ, के छ भनेर यहाँ यो वरिपरि चाहिँ के छ भनेर चाहिँ हामीहरूलाई जानकारी दिँदै हुनुहुन्छ। बालाजी सुरु गर्नुहोस् न। धन्यवाद तपाईँहरू सबैजनालाई म बालाको तर्फबाट नमस्कार। तपाईँहरू अहिले चाहिँ यो पशुपतिनाथ मृगस्थली गोरखनाथ, जुन गुरु गोरक्षनाथले 14 वर्ष धुना जगाएर बस्नुभएको यो अत्यन्त देवस्थल रहेको भूमिमा चाहिँ योगी नरहरिनाथ गुरुको चाहिँ आश्रम पनि छ र यो पुस्तकालय सङ्ग्रहालय छ। विभिन्न कागजहरू, तामपत्रहरू, शिलापत्रहरू, विभिन्न लेखहरू, इतिहासका कुराहरूलाई चाहिँ योगी नरहरिनाथ गुरु चाहिँ ब्रह्मलीन हुनु भइसकेपछि गुठी संस्थाले 13 वर्षसम्म ताजा लगाएर राख्यो, जबकि 1 हप्तामा खोलिदिन्छु भनेको थियो। 13 वर्षसम्म उनीहरूले न संरक्षण गर्यो न के गर्यो। तर उहाँको उत्तराधिकारी शिरीष गुरुले चाहिँ बारम्बार पनि ल अब हाम्रोलाई यहाँ के गरिदिनु पर्यो, पुस्तकहरू कुहिन थालिसक्यो। त्यति मात्र होइन, तामपत्रहरू पहिला लेखिएका कागजपत्रहरू नष्ट हुन थालिसके। त्यो नष्ट हुनु भनेको इतिहास नष्ट हुनु हो। आएर बचाइदिनु भन्दा पनि हामीले विभिन्न तरिकाबाट हरेक दिन चाहिँ चिठी पत्र काट्दा पनि उहाँहरूले उ गर्नु भएन। त्यसपछि भूकम्प पछिको केही समयपछि पानी गयो, पानीहरू परेर हुडी बतास लगाएपछि त्यो उताको भवन भत्किसकेपछि हामीले रातारात कसरी हुन्छ यो भवनमा ल्यायौँ र अहिले यो अवस्थामा योभन्दा पनि गैर गुजेको अवस्थामा थियो। यो अवस्थामा छ अहिले चाहिँ। त्यसरी आउनु होला, अलिकति ठाउँ अप्ठ्यारो छ है। यो अघि तपाईँहरूले जुन हेर्नुभयो यो इतिहास प्रकाश सन्धि भन्ने पुस्तकहरू, हामीले चाहिँ यो धमिराले एकदम धमिरा र किराले खाएको छ, यसलाई निकाल्न पनि अप्ठ्यारो हुन्छ होइन। त्यसले गर्दा म इतिहास हाम्रो नेपालको इतिहास होइन, यो चाहिँ यहाँ चाहिँ खास तस्बिर भिडियो खिच्न, आफ्नो रेकर्डमा राख्न र फेसबुकमा सेयर गरेर आफ्ना प्रियजनहरूलाई जानकारी आदान प्रदान गर्न स्वीकृति लिनुपर्ने छैन। सामग्री व्यवस्थापन भनेर गुठी संस्थाको स्रोत उल्लेख गर्न नबिर्सिनुहोला। यो सम्पूर्ण राष्ट्रप्रेमीहरूको अधिकारको कुरा हो भनेर पनि अपडेट गरिएको छ यहाँ, जुन इङ्ग्लिसमा पनि लेखिएको छ। गुठी संस्थानको भन्दा पनि अब यो चाहिँ योगी नरहरिनाथज्यूको कलेक्सन भयो होइन, गोरखनाथको योगी नरहरिनाथज्यूको कलेक्सन। यो चाहिँ राज्यले र नेपाली नागरिकले पढ्नुपर्छ, उहाँले जान्नुपर्छ भनेर उहाँले कलेक्सन गराइदिनु भएको इतिहास थियो, जुन यो अवस्थामा पर्नुको कारण भनेको गुठी संस्था र पशुपति विकास कोषलाई पनि हामी भन्छौँ, किनकि बारम्बार हामीले उहाँहरूलाई चाहिँ बचाइदिनु पर्यो भन्दाखेरि 13 वर्षसम्म उहाँहरूले कानमा तेल हालेर राख्नुभयो। यो इतिहास प्रकाश सन्धि अहिले सिक्किम दार्जिलिङबाट गोर्खाल्यान्डको कुराहरू आउँदा, विभिन्न सीमाको कुरा आउँदाखेरि यो पुस्तक मान्छे खोज्न आउँछ। यो पुस्तकको हालत यस्तो छ। यो पुस्तक एउटा मात्रै कपी छ यहाँ चाहिँ। हजुर, हामीसँग तल अहिले यसलाई चाहिँ यो राम्रो पक्नुहोस् है, यसलाई राम्रोबाट यो पुस्तकहरूबाट चाहिँ हामीले कुनै पिसहरू राम्रो छ पढ्नको लागि राखेका छौँ। तर हेर्नुहोस् न, अब अहिले इतिहास प्रकाश सन्धि भाग 1, यसको भाग धेरैसम्म छ, हामीले भेटाउन सकेका छैनौँ, खोजमै छौँ। खोजिसकेपछि यसलाई पनि हामी सन्धिपत्र सङ्ग्रह छ हो इतिहास प्रकाशनमा, सन्धिपत्र सङ्ग्रह। यसमा विभिन्न हाम्रो राष्ट्रले अरू राष्ट्रसँग कसरी सन्धि गर्यो, के सन्धि गर्यो, के कुराहरू थियो भनेर चिठी समेतको प्रमाणहरू यो कुरामा छ, यो पुस्तकमा छ। त्यतिखेर भएका प्रमाणहरू
त्यति मात्र नभई त्यतिखेरको अब त्यो चिठीहरूलाई चाहिँ यसरी प्रस्ताइदिनु भएको छ कि उहाँले यति गाह्रो छ हेर्नुहोस् यो हालत छ होइन अब यसलाई हामीले यसलाई पनि हामीले फोहोर भनेर फाल्दैनौँ कि के निस्किन्छ कि यहाँबाट भनेर होइन हामीसँग अब त्यस्तो आइडियाहरू त छैन यसलाई कसरी संरक्षण गर्ने के छ भनेर तर पनि हाम्रो बुद्धि विवेकले हामीले यसलाई अहिले सकेसम्म यसलाई संरक्षण गरेर हामीले निकाल्ने कोसिस गरिन्छ यदि हामीले सकेनौँ भने हाम्रो सन्ततिहरूले पनि निकाल्दैनन् भनेर हामीले सुरक्षित राखेछ यो हेर्नु यहाँ यो मुलुकको हकीकत यही कारणले भएको आज हामीले इतिहास बिर्स्यौँ गुरुले भन्नुहुन्थ्यो कि हामीले यदि कुल र मूल बिर्स्यौँ कुल र मूल कहिले पनि बिर्सिनु हुँदैन भनेर भन्नुहुन्थ्यो आज हामीले हाम्रो कुल र मूल बिर्स्यौँ त्यही भएर यो मुलुक इतिहास पनि यस्तै भयो हाम्रो मुलुकको पनि यही दुर्दशा भइरहेको छ यो मात्रै नभए यहाँ हेर्नुहोस् न आउनुहोस् यसमा केही लेखिएको छ नि बालाजी एकपटक भनिदिनु न यो बालाजीलाई मैले एउटा प्रश्न सोध्न चाहेँ जुन सरकारी पक्षबाट अब यो प्रमाणहरू त सरकारले लिनुपर्छ नि त यो प्रमाण खोज्न आउँछ कि आउँदैन होइन यस्तो भयो हामीले भन्दाखेरि अब जति पनि तपाईँले काठमाडौँभित्र रहेको पुस्तकालय हेर्नुहोस् कस्तो दुर्दशा छ भन्ने कुरा होइन अब उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूले हामी चाहिँ गुरुको के महत्त्वपूर्ण कागज छ कि त्यो मात्र हामी संरक्षण गर्छौँ भन्ने मात्र कुरा तर अन्य पुस्तकहरूले चाहिँ उहाँहरूले संरक्षण गर्ने कुरै गर्नुहुन्न तर त्यही लेख पनि ठिक छ संरक्षण गरिदिनुहोस् न त राष्ट्रको सम्पत्ति हो नि त यो त होइन राष्ट्रको सम्पत्ति हो विभिन्न विद्यार्थी नेपाली जनताले पढ्न पाउनुपर्छ भन्दाखेरि उहाँहरूले अब आफ्नै संरक्षण गर्ने त अहिले यहाँ फुर्सद छैन हेर्नुहोस् यो राष्ट्रको संरक्षण अहिले मैले विशेष गरी जोड्न चाहेको अहिले सीमा विवाद पनि चलिरहेछ नि अब यी तथ्य र प्रमाणहरू त यहाँ लेखिया छन् जो ऐतिहासिक छन् यिनीहरूलाई कलेक्सन गर्न आउँछ कि आउँदैन भने सरकारी पक्षहरूबाट यदि सरकारी पक्षले त्यो जमर्को गएर उहाँहरू यहाँ आउनुभएको छ भने यो दुर्दशा हुनै थिएन नि यो त हामीले जति हामीले बुझेको छौँ त्यति हाम्रो गच्छे अनुसारको हामीले गरेका छौँ सरकारलाई त यो यस्तो लिपिहरू यस्तो ग्रन्थहरूमा उहाँलाई त मतलबै छैन उहाँलाई सिर्फ छ भनेपछि सम्पत्ति के छ सम्पत्ति बेच्नु छ कि छैन हामीले झ्याल बेच्नु यो तलै हेर्नुहोस् कति ताम्रपत्रहरू छ उहाँहरूले सब बेच्दै गर्नुपर्छ बेच्दै यदि इभन अब हामीले संस्कृत भाषा पढ्नु पऱ्यो भने हामी जर्मनी जानुपर्छ अब नेपालमा केही वर्षमा यही प्रकारले जाने हो भने हामी विदेश गएर हाम्रो भाषा पढ्नुपर्ने यदि यो पुस्तकबाट नेपालको बारेमा पुरा बुझ्न सकिन्छ योगी नरहरिनाथलाई बुझ्नुभयो भने नेपाल पुरा बुझ्नुहुन्छ उहाँले लेख्नु भएको पुस्तकहरू पढ्नुभयो भने फेरि यो पुस्तक कस्तो छ भने मलाई मन लागेर एउटा पुस्तक लेखौँ भन्ने टाइपको पुस्तक होइन कि यो भनेको गाउँठाउँमा तपाईँलाई थाहा नहोला तपाईँको बाजेलाई थाहा हुनसक्छ बोजूलाई थाहा हुनसक्छ योगी नरहरिनाथ को भनेर सोध्नुहोस् त उहाँहरूले भनिदिनुहुन्छ होइन त्यति बेलाको अब अहिले त कतिवटा भनिसक्यो तर त्यति बेलाको 14 अञ्चल 75 जिल्लामा उहाँले ठाउँ ठाउँमा गएर जङ्गलमा बसेर कलेक्सन गर्नु भएर तपाईँको पुर्खासँग गएर सोध्ने अनि लेख्ने बानी त्यो कलेक्सनको कुरा हो कि मलाई मन लागेर लेखेको भनेर चाहिँ योगीजीले मन लागेर लेख्नु भएको पुस्तक होइन यो आफूलाई आयो विचार भनेर लेख्नु भएको कुरा होइन यो तथ्यको प्रमाण छ कि योगीजी भनेको तनबाट नेपाली भएको होइन उहाँ मनबाट नेपाली हुनुहुन्छ क्या उहाँले जे पनि गर्नुभयो नेपाल र नेपालीको लागि गर्नुभयो क्या उहाँलाई बुझ्नेले चाहिँ कसैले काङ्ग्रेस भनेर भने कसैले कुन वादमा कुन प्रतिवादमा लगे तर उहाँ मूल एउटा नेपाली हुनुहुन्छ क्या आज पनि उहाँ हामी माझ नभए पनि उहाँले लेखेको कृति उहाँले लेखेको नीतिहरू सब अमर छन् इभन हाम्रै प्रोफेसरहरूले पनि उहाँहरूको कृतिहरूको बारेमा भनिदिनुहुन्छ हेर्नुहोस् न के हो बालाजी हो सामायिक सन्देश भनेर भनेको छ त्यसको बारेमा यो पनि मैले भर्खरै यसरी देखाउनै जाँदाखेरि भेटेको यो पुस्तक हो यो हालत छ अब एउटा कुरा मलाई यहाँ मैले गुरुको किताब जोगाइरहँदाखेरि हामी सबैजनाले संरक्षण गरिरहँदाखेरि एउटा मलाई के महसुस भयो भने अहिले जति पनि विद्यार्थीहरू विद्यालयमा पढ्नुहुन्छ उहाँहरूको झोलामा हेर्नुभयो भने इतिहासको आफ्नो संस्कृति आफ्नो देशको पुस्तक कम र पर्चा र घोषणा बढी हुन्छ कि र नेताहरूले पनि के सिस्टम गराइदिइसकेका छ मलाई त्यस्तो लाग्छ भने कार्यकर्ताहरूलाई घोषणा पत्र र आफ्नै नीतिका कुराहरू मात्र छ कि त्यो भेडा बनाइदिएको कि योबाट वञ्चित छन् कि ती विद्यार्थीहरू अनि उनीहरूले जिन्दगीभर आफ्नो नेताको मात्र कुरा नगरिकन आफ्नो बातको मात्र कुरा नगरिकन के गरोस् अनि उनीहरूले यो थाहा पाउनु पर्दैन रियल कुरा थाहा पाउनु पर्दैन सत्य कुरा थाहा पाउनु पर्दैन यो त उनीहरूले थाहा पाउनै दिँदैनन् यहाँ हेर्नुहोस् जुन यो भवनमा टेकिरहनु भएको छ तपाईँहरूले 3 दिन जति आगो लगाइएको भवन हो कि यो 3 दिन जति मृगस्थलीको यो गोरखनाथको डाँडामा पुरै आगो लगाएर यहाँको जनावरहरू पनि कति मरे यहाँको किताबहरू कति मरे कहिलेको कुरा हो यो धेरै पहिलाको कुरा हो पहिल्यै जहाँसम्म लाग्छ यो 15-20 वर्ष अगाडिकै त्यो भन्दा पनि पुरानो कुरा हो यो चाहिँ त्यो आगो लगाइएको यो यसको अर्थ इतिहास मिटाउन खोजेको जस्तो हैन राजतन्त्रको बेला
होइन आगो लागेको राजतन्त्रको बेला भने होइन 15-20 वर्ष पहिला भनेपछि म पनि जन्मेको थिएँ कि थिइनँ होइन 58 सालभन्दा पहिला राजतन्त्र नै थियो हाम्रो देशमा। के छ भन्दाखेरि विभिन्न चिठी पत्रहरू छ कि हाम्रो यसरी यो चिठी पत्रहरू कुन कुन बेलामा लेखिएको होइन विदेशबाट आएका चिठीपत्रहरू विदेश तपाईँको बाहिर सबैबाट आएको चिठी पत्रहरू छ। यही कागजको टुक्रालाई कलेक्सन गरेर 2016-17 सालको गोर्खाकाण्ड भएको थियो होइन त्यो बेलाको पुस्तक गोर्खाकाण्डको तथ्य फेला पार्नु भएको फेला पारेको थियौँ हामीले योहरू। त्यहाँ बुक यस्तो हुन्छ किताबहरू पुस्तकहरूमा मातृभूमिको कुरा हुन्छ क्या अहिले जब मातृभूमिको कुरा आउँछ यहाँ देशभक्तिको नारा लाएर मुखौटा लायो भनेर अनेक थरी हमला गर्छन् यहाँ। तर यो मुखौटा पछाडि हाम्रो इतिहासको यसरी बसेका छन् भनेर त कसैले पनि भन्दैन हामीले। इभन सरकारी पक्षहरूलाई त यस विषयमा हेर्नुपर्ने हो, उहाँहरूलाई नै इच्छा छैन भने अब हामीले के गर्नु। हस् यहाँ धेरै बुकहरू रहेछन् हामीहरूले हेरेर पनि अन्त्यमा यति नसकिने रहेछ, धेरै रहेछ होइन। लगभग यो सुकिन लाग्छ। नेपालको इतिहासलाई अहिले पछिल्लो समय आगो लाउने पब्लिक गर्न नदिने त्यस्तो त केही छैन होइन अहिले चाहिँ कस्तो छ भने अहिले पनि यी ऐतिहासिक तथ्यहरूलाई लुकाउन हामी खोज्ने सुरक्षित छैनौँ। के छ? अहिले पनि सुरक्षित छैनौँ तर गोरखनाथमा यी पुस्तकहरू सुरक्षित छन् किनभने हाम्रो यहाँको गुरुहरू होइन जति पनि यहाँको मठाधीशहरू हुनुहुन्छ उहाँहरू यत्तिकै बस्नुहुन्छ, सुत्नुहुन्न कि उहाँहरू यो पुस्तक हेरिरहनुहुन्छ कि। तर अहिले पनि विभिन्न मान्छेहरू पठाइरहने, पुस्तक चोर्ने, आफ्नो नाममा छाप्ने, यो पुस्तकहरू छ भने चोरेर च्यातेर फालिदिने, मेटाउने किसिमको घटनाहरू चाहिँ भइ नै रहेछ। अब हेर्नुहोस् हामी आफ्नो खुट्टा बिजाउँछौँ भनेर गलेच्या ओछ्याउँछौँ, करोडौँको जनताको गरिबको पसिनालाई चाहिँ गलेच्या ओछ्याउँछौँ। यो इतिहास जसले आफ्नो मुलुकको बारेमा जनाउँछ, आफ्नो भूमिको माटोको भाषा बोल्छ भने यो इतिहासलाई चाहिँ राख्ने बोरा पनि छैन। हेर्नुहोस् कुन हालतमा छन् भन्ने कुरा प्रष्ट भइसकेको छ। सबै देश र राष्ट्र र हाम्रा मठ मन्दिरका बारेमा छन् यो जति पनि बुकहरू होइन योगीजीले चाहिँ पहेँलो लुगा लाउनु भयो होइन अलिकति यता है हाम्रो योगीजीले चाहिँ पहेँलो लुगा लाउनु भयो र पहेँलो लुगा लाउने बित्तिकै जोगी हो कि धर्मको कुरा मात्र गर्थे कि भन्ने हुन्थ्यो। उहाँलाई राजनीतिज्ञहरूले उहाँलाई राजनीति विशेषज्ञ हजुरको विद भनेर चिन्छन् कि होइन। संस्कृतले उहाँलाई संस्कृतिविद भनेर चिन्छन्। सामाजिकहरूले सोसियोलोजिस्टहरूले उनीहरूलाई गुरुलाई त्यही हिसाबले जान्नुहुन्छ। उहाँलाई हामीले कसरी चिनौँ भन्दाखेरि तपाईँले नेपालको बारेमा कुनै पनि जान्नु छ, धर्म संस्कृति आफ्नो वंश कुलमूल इतिहास सीमाको कुराहरू होइन त्यो जान्नु छ भने योगी नरहरनाथलाई जान्नुहोस् भनेर म छोटकरीमा यो कुरा भन्छु। राजनीतिका विज्ञहरू पनि गुरुबाटै यहाँनिर गुरुको दर्शनको लागि आउँछन् तर अगाडि देखाउन मिलेन, यहीँबाट केही छ कि अब त अति भयो भनेर यही आउँछन् होइन। अब गुरुलाई कसरी चाहिँ चिन्ने यो हालत छ। अब हेर्नुहोस् अब यहाँ कति कागजपत्रहरू कति लेख अभिलेखहरू छ। मैले भने नि जब यस्तो पनि हुँदो रहेछ जस्तो लाग्यो कि किन यहाँनिर यत्रो प्रमाण छ, प्रमाणित कागजपत्रहरू छ तर देशको शासकलाई किन थाहा छैन भन्दाखेरि चाहिँ त्यो वरिपरिको मान्छेहरूले भोलि चाहिँ यो थाहा पाइहाल्यो भने त हाम्रो इतिहास पल्टिन्छ कि भन्ने त्यो डरले पनि थाहा दिँदैन रहेछन् कि। अनि उनीहरूलाई थाहा छ फेरि हेर्नुहोस् है थाहा नपाएको जस्तो गर्ने। इतिहासको नाममा भ्रमहरू पनि छन् नि बाहिरको इतिहासको नाममा वास्तविक इतिहासहरू। अनि जिन्दगी नपढे हेर्नुहोस् जिन्दगी नपढेका र विज्ञ नै नभएका मान्छे पढेको पनि सर्टिफिकेट मात्र होइन जिन्दगीको अनुभवको पनि त विज्ञ हुन्छ नि। त्यस्ता पनि नभएकाहरू जो चाहिँ दलालीहरू हुन्छन् जो चाहिँ छिमेकी राष्ट्रहरूको पाल्तुहरू हुन्छन् उनीहरूले इतिहास बनाउँछन् कि। अनि इतिहासको नक्सा यता फर्काएको थियो कि उता फर्काएको थियो कि कता फर्काएको थियो अनि छैन। मेरो आँखा एउटा फरक कुरामा पऱ्यो यहाँ तल टपरी देवकुमारी थापा भनेर लेखेको छ, नामै टपिक नै टपरी भनेर छ बाहिर हेर्नु चाहिँ के हो खास? यो पनि तपाईँले ठ्याक्क भन्नुभयो र अब यो हालतमा छ हेर्नुहोस् है बेला कसरी पढ्ने टोपरी भने के हो 52रुलाई त अंकित होइन हामीले भन्दाखेरि चाहिँ खास त तपाईँको त्यो के अरे टपोरी भन्दाखेरि चाहिँ बाहुनलाई भन्ने कुरा हामी यङहरूले भन्ने कुरा हो कि टपोरीको अर्थ छ, टपोरीको पनि अर्थ छ। यस्तो नगरौँ एकैछिन त्यो प्रमाणित कुराहरू हामीले भेट्छौँ कि देशको बारेमा अनि हामी चिन्ने कारण त्यो हो कि। अब हेर्नुहोस् यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको हालत होइन। अब मेरो खुट्टा यहाँ छ अब के गर्ने हेर्नुहोस् है यस्तो हालत छ। मान्छेले पृथ्वीनारायण शाहलाई राजाको रूपमा मात्र हेरे तर मान्छेले कहिले पनि चिनेनन् कि पृथ्वीनारायण शाह आज नहुनु भएको भए उहाँले योगदान नदिनु भएको भए आज क्षेत्री बाहुन हामी तामाङ मगर त तल्लो जात माथिल्लो जात भन्छौँ हामी कोही पनि एक हुने थिएन मलाई कि कोही पनि एक हुने थिएनौँ हामी होइन। र अहिले समस्या के छ भने पृथ्वीनारायण शाहका जति पनि पुस्तकहरू अङ्ग्रेजी शब्दमा भेटिन्छन् त्यसमा के लेखिएको हुन्छ भन्दा पृथ्वीनारायण शाहले चाहिँ
त्यो जातीय द्वन्द्व गराउने कि कृतिपुरको नाक काट्यो, कृतिपुरको बासिन्दाको नाक काट्यो। पृथ्वीनारायण शाहको स्वयं आफ्नै भाइको पनि त आँखा फुटेको थियो नि त। त्यो त द्वन्द्वमा हो। तर त्यो चाहिँ किन लेखिएको रहेछ भन्दाखेरि अङ्ग्रेजहरूलाई एकदमै धेरै रिस पृथ्वीनारायण शाहसँग हेर्नुहोस्, किनकि उहाँले लखेट्नु भएको थियो। उहाँले त्यतिखेर नलखेट्नु भएको भए सायद आज हामी स्वतन्त्र भनेर बस्न पाउँदैन थियौँ होला। तर त्यो लखेट्नुमा चाहिँ योगदान भनेको तामाङ, गुरुङ, छेत्री, राई, मगर, नेवार सबै जात जातिका मानिसहरू चाहिँ एकजुट हुनुभएको थियो। उहाँले लखेट्नु भएको र विदेशीले कहिले पनि आफूलाई चाहिँ जुन इन्सल्ट उनीहरूलाई भएको छ तिनीहरूले कहिले पनि बिर्सिँदैन। हेर्नुहोस्, उनीहरूलाई थाहा छ। त्यसैले उनीहरू यहाँ आउने, त्यसपछि उनीहरूलाई टार्गेट कहाँ छ? पृथ्वीनारायण शाह, किनकि उहाँले त लखेट्नु भएको थियो नि त विदेशीलाई। अनि त्यसपछि गलत चाहिँ लेखिदिने, उहाँहरूले गलत बारे लेखिदिने। अनि आज आएर नेवारसँग जुदाइ, बाहुनसँग जुदाइदिने, क्षेत्रीसँग जुदाइदिने। तर हामीले कहिले पनि बुझेनौँ। यदि द्वन्द्व गराउनु थियो, जात जातको कुरा गर्नु थियो भने सबै नेपालीलाई एक बनाउनु हुन्थ्यो र उहाँले बनाउनु हुन्थेन नि। अब यो कुरा मैले गरेँ भने मलाई फेरि राजावादी भन्न पनि बेर छैन। हेर्नुहोस् है, उहाँ राजै पर्नुभयो त मैले के गरौँ होइन, राजावादी भयो भन्ने पनि बेर छैन। यहाँ आरोप पनि धेरै छ, त्यो भन्दा पनि त्यही भएर मूल कुरा बुझौँ न, जडमा बुझौँ न। आज हामी यसरी बोल्नै पाउँथेन। अब यसको हालत यसरी थन्केर बसेको छ। हेर्नुहोस् होइन, अब यो यसमा चाहिँ त्यो बेलादेखिको पत्र पत्रिकाहरू सबै हामीले कलेक्सन गरेर राखेका छौँ। त्यो बेलादेखिको पत्रिका, किनभने योगीन्द्रनाथ गुरुलाई मैले त देख्न पाइनँ, तर मैले उहाँको काम गरिरहँदाखेरि के लाग्छ भने कस्तो मान्छे होला कि उहाँ। तपाईँको हजुरबुवासँग के कलेक्सन लिनुभयो भने तपाईँको हजुरबुवाको सबैको नामहरू उल्लेख गर्नुहुन्थ्यो। आज कतिजना पिँढीहरू मेरो बुवाको नाम छ नि, मेरो पुर्खाको नाम छ नि भनेर उहाँ आउनुहुन्छ। त्यो बेलादेखिको चाहिँ यो सबै कागजपत्र उहाँसँग लेख्नको लागि कलम कपी भएन, यो कुनै कागज भएन भने मान्छेले चुरोट खाएर डब्बा फाल्छ नि बाटोमा, त्यो डब्बा च्यातेर लेख्नुहुन्थ्यो कि उहाँले घटनाको बारेमा कि। आउनुहोस् नजिकै आएर पनि हुन्छ। जस्तै यो भयो होइन, मोहीको कागज, मोहीको कागजहरूको यो हालत छैन। यो मोहीको हामी चाहिँ कागज मोही भन्ने बित्तिकै जग्गा, जुन जग्गामा चाहिँ कसैले आएर बस्छ, धेरै समय बसे पछाडि चाहिँ मोहीको कुराहरू आउँछ, त्यही कागजहरू यो। हजुर हजुर हजुर, सबैको यो अब यस्तो हालत छ। अनि हामीले खोज्न पायौँ भने त अहिले जो स्वार्थ पुरा गर्न बसिरहेका छन् उनीहरूले आफ्नो मात्र कुरा गर्छन्, हामीलाई कसरी थाहा हुन्छ भनेपछि हामी त सबै भ्रममा छौँ कि, सबै भ्रममा छौँ। हामीलाई त सबै विदेशी नीति सिकाइएको छ कि, हाम्रो नीति त एउटा पनि छैन जस्तो लाग्छ कि। हस् धन्यवाद। अब हामी फेरि अरू ठाउँहरू घुम्ने। यो चाहिँ धेरै पुरानो मूर्ति भएकोले गर्दाखेरि चाहिँ यसको केही पनि राम्रोसँग देखिरह हुँदैन। तर विशेष गरी हेर्नुभयो भने यहाँ चाहिँ पार्वती बस्नु भएको होइन, किराँतीश्वर रूपमा चाहिँ पार्वती बस्नु भएको, कैलाश पर्वतको चाहिँ गणेश होइन, कुमारहरूको चाहिँ यो मूर्ति हो। अनि यो चाहिँ हजुरको त्यो गोरखनाथ मन्दिर उत्खनन गर्दाखेरि 3000 वर्ष पुरानो भेटिएको मूर्ति हो। यो हाम्रो सङ्ग्रहालयमा छ। यो एकदम बोक्न नसक्ने, अझ मान्छेले नचिनेर चाहिँ यसको हालत यस्तो भएको छ।